नमस्कार, स्वागत छ फोकस न्यूजमा। म धीरज बस्नेत। दर्शकबिन, हाम्रा देशका नेताहरूमा सत्ताको भोग कतिसम्म रहेछ भन्ने कुरा अहिले देखिएको राजनीतिक रमिताले छर्लङ्ग पार्छ। विश्व कोरोनाको महामारीसँग जुधिराखेको छ, मुलुक लकडाउनमा छ र हाम्रा देशका नेताहरूलाई चाहिँ सत्ताको लुच्छा चुडीले पोलिराखेको छ। प्रधानमन्त्री केपी शर्मा ओली कुबेलामा दल विभाजन गर्न सहज हुने अध्यादेश ल्याएर रडाको मच्चाउने, सत्ता जोगाइराख्न सांसद नै अपहरणको काण्ड मच्चाउने र प्रचण्ड, माधव नेपाल र झलनाथ खनालहरू प्रधानमन्त्री फेर्ने खेलमा लाग्ने। गजब छैन त राजनीतिक रमिता। यति मात्रै होइन, हाम्रो देशको राजनीतिक तमासा अझै परसम्म पुग्ने सङ्केत देखिन थालेको छ। प्रधानमन्त्री फेरबदलको खेल सुरु भएसँगै संसद नै विघटनको चर्चा चल्न सुरु गरेको छ। आजको कार्यक्रममा केपी शर्मा ओलीलाई प्रधानमन्त्री र पार्टी अध्यक्षबाट हटाउन भइराखेको कसरत र ओलीले सत्ता जोगाउन लिन सक्ने सम्भावित एक्सनका विषयमा केन्द्रित हुनेछ। मुलुक महामारीको चपेटामा फस्दै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा कोरोना विरुद्ध लड्न पुरै देश एकजुट भएको थियो। तर एकाएक लकडाउनपछि सरकारका मन्त्री र प्रधानमन्त्रीले जे जस्तो काम गरे त्यसले त्यो एकता छिन्न भिन्न मात्रै बनाएन, सरकार नै धर्मराउने स्थिति निम्ति आयो। कतिसम्म भने स्वयं नेकपाका शीर्ष नेताहरू ओलीलाई पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवैबाट फाल्नुपर्छ भन्दै गोप्य छलफल र भेलामा जुटे। बेमौसममा अध्यादेश ल्याउने र सांसद अपहरण गर्ने सम्मको हरकत गरेर पार्टीको बदनाम गरेको भन्दै प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम लगायतका नेताहरूले ओलीलाई हटाउने तयारी तीव्र पारेका छन्। मुलुक कोरोनाको महामारीमा फसिरहँदा पुरै देश र जनता सरकारको पक्षमा एक ढिक्का थिए। सरकारले पहिलो चरणको लकडाउन घोषणा गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सबै नेपाली एकजुट भएर कोरोना विरुद्ध उभिएका थिए। सरकारको कदमलाई सफल पार्न प्रतिपक्षी दल कांग्रेस, समाजवादी र राप्रपाले पनि साथ दिएका थिए। सबै ठिकठाक चल्दै थियो। तर एकाएक सरकारका मन्त्रीहरूले नै स्वास्थ्य सामग्री खरिदमा अनियमितता गरेको कुरा बाहिर आयो। मुलुक महामारीमा फस्दा सरकारले वार्षिक 3 अर्ब व्ययभार पर्ने गरी भूमि आयोग बनायो। यति मात्रै होइन, जनता कोरोनाको त्रास र लकडाउनका कारण छटपटिएर बसिरहँदा सरकारले राजनीतिक पार्टी फुटाउन सहज हुने गरी अध्यादेश जारी गर्यो। यसलाई कार्यान्वयन गर्न सांसद नै अपहरण गर्ने सम्मको हरकत भयो। यी सबै घटनाक्रमले सरकार त बदनाम भयो नै, प्रधानमन्त्री ओलीका कारण पार्टी नै लज्जित हुनु परेको भन्दै नेकपाकै नेताबाट सरकारको विरोध हुन थालेको छ। अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट ओलीलाई हटाउने गरी नेकपाका शीर्ष नेताहरूले आन्तरिक छलफल र भेला बाक्लो बनाएका छन्। कहिले प्रचण्ड निवास खुमलटार त कहिले माधव नेपालको कोटेश्वर स्थित निवासमा ओली विरुद्धको रणनीति बनाउन शीर्ष नेताहरू सक्रिय भएका छन्। ओलीले कोरोनाको महामारीका बेला अनावश्यक अध्यादेश ल्याउने र फिर्ता गर्ने काण्डमा मात्रै होइन, प्राय हरेक विषयमा पार्टीसँग सल्लाह नै नगर्ने गरेको भन्दै प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ लगायतका नेताहरू उनीसँग रुष्ट बनेका छन्। उनीहरू ओलीको मनपरीले हद नागेको भन्दै अब उनको विषयमा निर्मम समीक्षा गर्नुपर्नेमा एकजुट भएका छन्। खुमलटार र कोटेश्वरको गोप्य बैठकको निष्कर्ष छ सचिवालय, स्थायी समिति र केन्द्रीय कमिटीको बैठक बोलाउने र ओलीलाई प्रधानमन्त्री र पार्टी अध्यक्षबाटै हटाउने। जुन कुराको प्रष्ट संकेत पार्टीका वरिष्ठ नेता झलनाथ खनालले फोकस न्यूजसँग टेलिफोनमा कुरा गर्ने क्रममा गरेका छन्। उनले भनेका छन् कुनै पनि हालतमा बैठक बोलाउनु पर्छ र बैठकको निर्णय ओलीले मान्नै पर्छ। सचिवालयको बैठक र स्थायी कमिटीको बैठक राख्नुको कुनै विकल्प छैन। त्यो बैठकबाट मात्रै समस्याको समाधान निस्कन्छ। प्रधानमन्त्री ओलीको जुन खालको कार्यशैली छ त्यसका विषयमा केही गम्भीर तरिकाले समीक्षा गर्नुपर्छ भन्ने खालका केही आवाजहरू उठाउनका लागि हो यो बैठक। बैठक भनेको नै अहिले जुन ढङ्गका समस्याहरू देखा परे पार्टीमा ती सम्पूर्ण समस्याहरूको बारेमा छलफल गर्ने, त्यसको समीक्षा गर्ने, त्यसको मूल्याङ्कन गर्ने
निष्कर्ष निकाल्ने र पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढाउने। जस्तो यो अध्यादेश एकाएक आयो, त्यसपछि सांसद अपहरणको आरोपसम्म लाग्यो, यसले त नेकपालाई नै बदनाम गर्ने काम गर्यो नि, होइन र? यी कतिपय घटनाक्रमहरू जसरी घटेका छन् त्यसले पार्टीलाई लज्जित बनाएको छ। यी सबै विषयहरूमा पार्टीमा कमिटीमा छलफल हुनुपर्छ। वरिष्ठ नेता खनालका अनुसार ओली नेतृत्वको सरकारका क्रियाकलापले पार्टीको शिर झुकाउने र सरकारलाई नै बदनाम गराउने काम गरेको छ। यसको हिसाब किताब पार्टीका बैठकहरू राखेर गरिनै पर्छ। यही लाइन छ वरिष्ठ नेता माधव कुमार नेपालको पनि। नेता नेपालले अहिले उठेका सबै विषय बैठक मार्फत हल गर्ने प्रयास नभए गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी दिएका छन्। ओली समूहका नेताहरूसँग कोटेश्वरमा भएको छलफलमा उनले पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवैबाट ओलीले राजीनामा गर्नुपर्ने बताएका थिए। ओलीले आफू निकट बाहेककासँग इगो साध्ने, जिम्मेवारीबाट वञ्चित गर्ने, जालझेल गर्ने, एउटा नेता विरुद्ध अर्कोलाई लडाउने, जुधाउने र फुटाउने काम गरेको भन्दै नेता नेपालले उनलाई साथ दिन नसकिने प्रश्न बताएका थिए। उक्त बैठकमा सहभागी नेपाल निकट नेता भीम रावलका अनुसार अब ओलीको मन परी नसहने निष्कर्षमा नेपाल समूह पुगेको छ। उनले फोकस न्युजसँग टेलिफोनमा भने ओलीका कारण पार्टीको बदनाम भएको छ। तत्काल सचिवालय, स्थायी र केन्द्रीय कमिटीको बैठक बोलाएर निर्मम समीक्षा हुनुपर्छ र त्यहीबाट ओलीका विषयमा छिनोफानो गरिनुपर्छ। हामीले हाम्रा कुरा पर्याप्त मात्रामा भनिसकेका छौँ। अध्यादेश लगायत कैयौँ कुराहरू भ्रष्टाचारका विषयहरू छन्। कतिपय अब यहाँदेखि जनकपुरदेखि यहाँ सांसदलाई ल्याएको यत्रो गम्भीर कुरा बाहिर आएको छ। यस्ता थुप्रै विषयहरू छन्। यी थुप्रै विषयहरू कति उचित हुन्, कति वस्तुवादी हुन्, कति तथ्यमा आधारित छन्, कतिमा उहाँको संलग्नता छ, कतिमा छैन। यो चाहिँ बैठकको छिनोफानो हुने कुरा हो। यो व्यक्तिलाई घरमा बोलाएर कुरा गर्ने यो पार्टी होइन नि। यो कुनै व्यक्ति सञ्चालित परिपाटी पनि होइन, शासन प्रणाली पनि होइन। पार्टीलाई नै जनताको बिचमा बदनाम गराउने खालको गतिविधि हामीले देख्यौँ। यसमा मैले कसैको पूर्वाग्रह राखेर भनेको होइन, यी सबै जनतालाई थाहा छ। त्यसकारण अब यी सबै विषयमा पार्टीमा संस्थागत रूपमा छलफल हुनुपर्छ। त्यसको कुनै कुराको औचित्य भए वस्तुगत रूपमा तथ्य आयो भने हामी मानि नै हाल्छौँ। यदि त्यो तथ्यसँग छैन, त्यो गलत छन् भने सम्बन्धित गल्ती गर्ने व्यक्तिले त्यो गल्तीको मात्रा हेरेर जिम्मेवारी लिनुपर्छ। जिम्मेवारी लिनु भनेको गल्तीको मात्रा हेरेर पार्टीको निर्णय जे हुन्छ त्यो मान्नुपर्छ। भनेको प्रधानमन्त्री पद छोड्नुपर्ने हुनसक्छ, अध्यक्ष पद छोडेर आराम गर्नुपर्ने स्थिति पनि आउन सक्छ। संस्थागत रूपमा पार्टीको बैठक बोलाइनुपर्छ, त्यहाँ छलफल हुन्छ। छलफलमा जे निर्णय हुन्छ त्यो मान्नुपर्छ। प्रचण्ड पक्षधरले पनि ओलीले आफू खुसी निर्णय गर्ने र पार्टी बदनाम गर्ने काम गरेको भन्दै उनको विकल्प खोज्नुपर्ने भनेर आन्तरिक छलफल तीव्र बनाएको छ। खुमलटारमा झलनाथ खनाल र वामदेव गौतमसँग छुट्टा छुट्टै छलफल गरेका प्रचण्डले कोटेश्वरमा माधव नेपालसँग ओलीलाई कसरी हटाउने भन्ने विषयमा रणनीति बनाएका छन्। दुई नेताबीच कुनै पदीय लोभ र भागबण्डामा नअल्झिने र ओलीको मनपरी विरुद्ध एक भएर लड्ने समझदारी गरेका छन्। उनीहरूबीच स्थायी कमिटी बैठकमा ओलीलाई हटाउने सम्मको प्रस्ताव लैजान परे त्यसको समेत तयारी गर्ने पनि सहमति भएको स्रोतको दाबी छ। हो, प्रचण्ड र माधव नेपाल बीच ओलीको मनोमानी नसहने र उनलाई प्रधानमन्त्रीबाट हटाउनका लागि आवश्यक तयारी गर्ने सहमति भएको छ। तर प्रधानमन्त्री ओलीले भने आफूलाई पदबाट हटाउन खोजे संसद नै विघटन गरिदिने सम्मको मनस्थिति बनाएका छन्। बाँकी प्रसङ्ग जोड्नेछौँ तर एकैछिनको विश्रामपछि। दर्शकबिन, तपाईं फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदबाट हटाउन भइराखेको खेल र त्यसका विरुद्ध ओलीले चाल्न सक्ने कदमका विषयमा चर्चा गरिराखेका छौँ। प्रचण्ड, माधव नेपाल लगायतका नेताहरू ओलीलाई हटाउन जसरी तयारी गरिराखेका छन्, ओली पनि उसै गरी रणनीति तयार गर्दैछन्। त्यो तयारी संसद विघटनसम्म पुग्न सक्ने ओली निकटका नेताहरूले सङ्केत गरेका छन्। यद्यपि ओली यतिखेर भने असन्तुष्ट नेताहरूलाई फकाउन मन्त्री र मुख्यमन्त्री हेरफेरको कार्ड फ्याँकिराखेका छन्।
अध्यादेश प्रकरणपछि अप्ठ्यारोमा परेका प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओली बहुमत सदस्यको माग बमोजिम बैठक बोलाउन अझै आलटाल गरिरहेका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता द्वय माधव नेपाल र झलनाथ खनाल, उपाध्यक्ष वामदेव गौतम, प्रवक्ता नारायण काजी श्रेष्ठ सहितका नेताहरू आफ्नो विपक्षीमा मोर्चाबन्दी गरेर लागेकाले आफै विरुद्धकै निर्णय आउन सक्ने देखेर ओलीले बैठक बोलाउन मानेका छैनन्। ओलीलाई सकेसम्म अध्यक्ष र प्रधानमन्त्री दुवैबाट हटाउने नभए दुई मध्ये एक पद छाड्नै पर्ने दबाब दिने तयारीमा शीर्ष नेताहरू छन्। तर ओली यसमा सहमत छैनन्। बरु मन्त्री परिषदका सदस्य र मुख्यमन्त्री हेरफेर गर्न सक्ने विकल्प अघि सारेर उनले असन्तुष्ट नेताहरूलाई फकाउने प्रयास जारी राखेका छन्। सोही अनुरूप सोमबार ओली निकटका नेताहरूले माधव नेपाल सहित उनी निकटका नेतासँग कोटेश्वर स्थित वन पैदावारको कार्यालयमा 4.5 घण्टा छलफल समेत गरेका थिए। सो बैठकमा प्रधानमन्त्री ओलीका तर्फबाट उप प्रधानमन्त्री ईश्वर पोखरेल, परराष्ट्र मन्त्री प्रदीप गेवाली र प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोखरेल सहभागी थिए। बैठकमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले विगतका कमी कमजोरी दोहोरिन नदिने संकल्प सहित मन्त्री परिषद पुनर्गठन र केही मुख्यमन्त्री हेरफेर तथा नियुक्तिहरूमा पावर सेयरिङमा समझदारी गर्दै अघि बढ्ने गरी समझदारी निर्माणको प्रस्ताव गरेका थिए। तर उक्त प्रस्ताव माधव नेपाल पक्षले अस्वीकार गरेपछि ओलीको छटपटी अझै बढेको छ। यो अवस्थामा उनले कस्तो बाटो अपनाउँछन् हेर्न बाँकी छ। तर उनी निकटका नेताहरू भने 5 वर्षका लागि स्थिर सरकार बनाउन भनेर जनताले जनमत दिएकाले दायाँ बायाँ गर्न नहुने बताउँदै आएका छन्। यस्तो महामारीका बेला केही कमी कमजोरी भए सच्याउनु पर्नेमा जोड दिँदै वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट प्रधानमन्त्री नै फाल्छु भन्नु गलत भएको टिप्पणी गर्छन्। उनी भन्छन्, जनताले नेकपालाई 5 वर्ष नै सरकार चलाउन दिएका हुन्। अहिले जनताले सरकारको स्थायित्व खोजेको कारणले सरकार फेर्ने कल्पनासम्म गर्नु हुँदैन। यतिखेर सरकार परिवर्तन गर्ने अवस्था हो कि होइन? नेपाली जनताले 5 वर्षको लागि नेपाल कम्युनिस्ट पार्टी नेकपालाई म्यान्डेट दियो र अनि दुईटा नेताको बीचमा सहमति पछिल्लो चरणमा के भयो भने 5 वर्ष तपाईले सरकार चलाउने र कार्यकारी अध्यक्षको हैसियतले पार्टीका कामकाजहरू गतिविधिहरूलाई अगाडि मैले बढाउने भन्ने त्यो दुईटा प्रचण्ड र केपी ओली शर्माको बीचमा सहमति भयो। त्यो सहमति नेताबाटै हामीले जानकारी पाएको हो। त्यो भएर यतिखेर यो सङ्कट राष्ट्र विश्व सबै सङ्कटको बेलामा जो कोरोना भाइरसको सङ्क्रमण छ, यति बेला सरकार आफ्नो कर्तव्य जो पालना गरिरहेछ दृढ भएर केपी शर्मा ओलीको नेतृत्वमा हामीले कोरोना भाइरसमाथि विजय प्राप्त गर्दैछौँ। ओलीको बचाउमा कोही खरोसँग उत्रिएको छ भने त्यो पात्र गोकुल बास्कोटा हुन्। उनले त जनताले मत नै ओलीलाई हेरेर दिएको भन्दै ओलीलाई पदबाट हटाउँछु भन्ने तागत कसैसँग नभएको दाबी गर्छन्। बाहिर आएका गुटबन्दीका कुराहरू, सरकार ढाल्ने विषयहरू गलत भएको वामदेव गौतमले निकालेको प्रेस नोटबाट नै छर्लङ्ग भएको उनको जिकिर छ। त्यति मात्रै होइन, केपी ओलीको सहमति बिना पार्टी र सरकारबाट हटाउन त परको कुरा, उनको अगाडि त्यति भन्ने तागत समेत कसैसँग नभएको बास्कोटा बताउँछन्। जनमत एउटाको नाममा प्राप्त हुने यो लोकतान्त्रिक व्यवस्था हो, संसदीय व्यवस्था पनि हो। सजाय कुना बसेर कसैले दिन्छु भनेर हुँदैन। त्यो सजाय दिनु छ केपी ओलीलाई भने जनताले नै हो सजाय दिने आउने इलेक्सनमा। यति कुरा हेक्का राख्नुपर्छ र अल्पमत र बहुमतको खेलमा नेकपा छ भन्ने मलाई लाग्दैन। र नेकपा किन छ भन्ने लाग्दैन भने नेकपा आज जुन ठाउँमा छ नि त्यो बिन्दु चाहिँ कस्तो छ भने सम्पूर्ण एकता नभइसकेको एउटा ट्रान्जिसनल फेजमा छ है। त्यसो हो भने एउटा कुरा मान्नु पर्यो कि केपी ओलीको सहमति बिना हट्ने वा रहने भन्ने कुराको फैसला हुन्छ कि केपी ओलीलाई पुरै जिरो ग्राउन्ड, तिम्रो यात्रा जिरो ग्राउन्डतिर भनेर देखाइदिने कसैले तागत राख्छ? म चुनौती दिन्छु। त्यो कसैको हैसियत छ? पार्टीले हटाउन सक्दैन प्रधानमन्त्रीलाई। काम राम्रो भएन, पर्फर्मेन्स राम्रो भएन, जनताको मन जित्न सक्नु भएन, जस्तो अध्यादेशको कुरा गरेर मलाई थाहा छ। त्यो आइसकेपछि उहाँले फिर्ता गर्नुभयो। पार्टी केपी ओली सहित कि केपी ओली रहितको पार्टी हो। ओलीको बचाउमा उनी निकटका नेताहरू जति नै कुर्ले पनि भित्रभित्रै ओलीलाई हटाउने खेल तीव्र बनेको छ, जसको संकेत पाएरै हुनुपर्छ। ओलीले सोमबार आफू निकटका सांसदहरूसँग बालुवाटारमा छलफल गर्ने क्रममा कुनै हालतमा राजीनामा नदिने बताएका थिए।
उनले भनेका थिए, म विरुद्ध घेराबन्दीको प्रयास भएको छ, तर म राजीनामा दिन्न। अरू नेता जसरी अगाडि बढ्छन् त्यसै गरी अघि बढ्नेछु। उनको यो भनाइले के संकेत गर्छ भने ओली संसद विघटन गरेर भए पनि सत्ता जोगाउने तयारीमा जुटेका छन्। कानुनविद तथा राजनीतिक विश्लेषक सुरेन्द्र भण्डारीका अनुसार संविधानको धारा 76 को उपधारा 1 अनुसार प्रधानमन्त्री बनेका ओलीसँग संसद विघटन गर्ने अधिकार छैन। तर उनी आफ्नो अधिकार नभएका काम समेत गर्न अग्रसर भइराखेको अहिलेको सन्दर्भमा संसद विघटन गर्न सक्ने सम्भावना बढी देखिन्छ। उनी भन्छन्, ओलीले सत्ता जोगाउन यो अस्त्र अपनाउने सम्भावना ज्यादा देखिन्छ। उहाँसँग संविधानले अधिकार दिएको छैन, तर अहिलेका घटनाक्रमले के देखाउँछन् भने उहाँले संविधानभन्दा बाहिर गएर भए पनि यो विघटन गर्नुहुन्छ र उहाँले आवश्यक पऱ्यो भने इमर्जेन्सी पनि लगाउनुहुन्छ र उहाँ मध्य अवधिमा जाने तयारी गर्न सक्नुहुन्छ भन्ने कुरा घटनाक्रमले देखाउँछन्। संविधानभित्र बसेर कुरा गर्ने हो भने लगभग 2/3 बहुमतको प्रधानमन्त्रीले अथवा धारा 76 को 1 अन्तर्गतको प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैन। अहिले प्रधानमन्त्री खड्गप्रसाद ओली धारा 76 1 अन्तर्गतको प्रधानमन्त्री, धारा 76 2 अन्तर्गतको प्रधानमन्त्रीले पनि संसद विघटन गर्न पाउँदैन। धारा 76 3 अन्तर्गतको प्रधानमन्त्री अर्थात् कसैले पनि संसदमा बहुमत प्राप्त नगरेपछि प्रधानमन्त्रीले कसैलाई प्रधानमन्त्री, राष्ट्रपतिले कसैलाई प्रधानमन्त्री बनाउनुहुन्छ र उहाँलाई 30 दिनको समय अवधि दिनुहुन्छ संसदमा आफ्नो बहुमत छ भन्ने कुरा प्रमाणित गर्नलाई। र जब संसदमा आफ्नो बहुमत त्यस्तो प्रधानमन्त्रीले प्रमाणित गर्न सक्दैनन् त्यो अवस्थामा संसद विघटन हुन्छ। विश्लेषकहरूले गरेको अनुमान जस्तो त्यो हदसम्म ओली पुग्छन् पुग्दैनन् त्यो समयले देखाउला। तर उनी कुनै हालतमा राजीनामा दिन्न र कसैको कुरा सुन्दिन भन्ने जुन दम्ब देखाइराखेका छन् यसले भने ठूलो राजनीतिक दुर्घटनाको गन्ध दिइराखेको छ। हो, ओलीले आफ्नै पार्टीका नेताहरूसँग जुन खालको दम्ब देखाइराखेका छन् त्यसले शुभ संकेत गर्दैन। ओलीको दम्ब र प्रचण्ड माधव नेपालको तयारीले कतै मुलुक फेरि राजनीतिक अस्थिरतामा फस्ने त होइन भन्ने स्वाभाविक प्रश्न उब्जाइराखेको छ। यो महामारीका बेला भाँड भैलो मच्चाउने र मुलुकलाई अस्थिरतातर्फ धकेल्ने गरी जुन खालको जबरजस्त प्रयासहरू भएका छन् त्यो देश र जनताका लागि घातक छन्। हौस् त आजलाई फोकस न्यूज यति नै। फोकस न्यूज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।